Hey guys, welcome back to my YouTube channel and I hope everybody is free finally. सबजना सन्चै सुविस्ता हुनुहुन्छ होला र यो भिडियो चाहिँ हाम्रो एक्सरसाइजको लागि छ हैन। सो अब हामीले चाहिँ सबै कुरा जति पढेको कुराहरु लाई नै इम्प्लिमेन्ट गर्ने हो। सो लेभल हैज बीन अप है, हाम्रो लेभल धेरै नै माथि पुगिसकेको छ। मेरो मतलब खासमा यो एक्सरसाइज त्यति खासै सजिलो हुनेवाला छैन, मतलब कम्प्लेक्स र कम्प्लिकेटेड चाहिँ हुँदैन, बट काइन्ड अफ डिफिकल्टी लेभल चाहिँ बढेको छ किनभने हाम्रो एक्सरसाइज लेभल अप किन भएको छ भन्दाखेरि किनभने हामीले टपिकहरु नै लेभल अप गरेर माथिसम्म एडभान्स मतलब भनौं न एउटा लेभल डिफिकल्टी लेभल माथिसम्म आइसकेको छौं र तपाईले यदि भिडियो मजाले फुल्ली हेर्नु भएको छ भने तपाईले मजाले बुझ्नुहुन्छ। यो जति मैले अब तपाईलाई भनेको कुराहरु जति मैले भनौं न जति टपिकहरु यहाँ कभर हुन्छ यो एक्सरसाइजमा त्यो सबै तपाईले यहाँ देख्न सक्नुहुन्छ। त्यही कुराहरु जति अब हामीले पढेको कुरालाई इम्प्लिमेन्ट गर्ने हो। सो अब के छ भन्दाखेरि चाहिँ यो एक्सरसाइजमा चाहिँ म तपाईलाई के दिन्छु भन्दाखेरि तपाईले सुरु म यो फाइल क्रिएट गर्छु main.js फाइल भनेर। सो त्यसपछि म के गर्छु भन्दाखेरि चाहिँ म तपाईलाई एक्सरसाइजमा तपाईहरुले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ एक्सरसाइजमा तपाईले डमी डेटा जेनेरेट गर्नुपर्ने हुन्छ हैन। सो जुन चाहिँ भनौं न हाम्रो डेटाबेसमा गर्नुपर्ने हुन्छ। डमी डेटा चाहिँ तपाई मतलब डेटाबेसमा चाहिँ हामीले तपाईहरुले भनौं न मैले पनि म पछि सोलुसन पनि दिइहाल्छु तपाईलाई। सो म के गर्छु भन्दाखेरि तपाईले जेनेरेट गर्नुपर्यो त्यो कुरालाई। सो जेनेरेट डमी डेटा। सो त्यसपछि इन दिस फर्मेट भनेर या अथवा भनौं न तपाईहरुले चाहिँ के गर्नुपर्यो भन्दाखेरि चाहिँ हैन डेटाबेसमा तपाईले डमी डेटा चाहिँ जेनेरेट गरेर के गर्नुपर्यो सेभ गर्नुपर्यो। त्यसपछि अनि यो मतलब चाहिँ त्यही हो, डेटा जेनेरेट गरेर तपाईको कोडबाट जेनेरेट गरेर तपाईले डेटाबेसमा चाहिँ सेभ गरेर राख्नु पर्यो। सो त्यही कुरा हो। कुन फर्मेटमा भन्दाखेरि चाहिँ इन अ कलेक्सन एम्प्लोइज भनेर चाहिँ जस्तै हैन एउटा कलेक्सन बनाउनु जुन चाहिँ मैले डेटाबेसमा तपाईलाई मंगो डेटाबेसमा तपाईलाई देखाइसके मैले कलेक्सन बनाउने डेटाहरु एड गर्ने क्रिएट गर्ने कसरी के त्यो सब कुराहरु देखाइसकेको छु मैले। मतलब भनौं न कभर गरिसकेको छु, टपिकमा पढाइसकेको छु तपाईलाई। भिडियोमा सब तपाईले गरे हेर्न सक्नुहुन्छ। कल्ड कम्पनी भनेर डेटाबेस चाहिँ एउटा कम्पनी भन्ने नामको चाहिँ डेटाबेस बन्नु पर्यो। कलेक्सन चाहिँ एम्प्लोइज भनेर भन्नु पर्यो। सो सबै पढेको कुराहरुलाई तपाईले मजाले त्यो भिडियो मैले भनिहाले त फुल ड्युरेसन मजाले अन्डरस्ट्यान्डिङ लिएर या कन्सेप्ट क्लियर गरेर तपाईले कन्सेप्टलाई मजाले अन्डरस्ट्यान्डिङ लिएर हैन त्यो भिडियोलाई अन्डरस्ट्यान्डिङ लिएर या अथवा कन्सेप्ट क्लियर हुने तरिकाले तपाईले हेर्नु भएर तपाईले प्र्याक्टिस गर्नु भएको छ भने तपाईलाई कुनै गाह्रो छैन यो काम गर्न। अब कुन चाहिँ फर्मेटमा भन्दाखेरि चाहिँ अब यसले सबै कुराहरु मैले भनिहाले तपाईलाई। सबै यो पढेको कुराहरुलाई जस्तै नेम गरेर जस्तै म यहाँ के गर्छु नेम जस्तै मैले यहाँ जस्तै भनौं तपाईहरुको नाम पनि हाल्न सक्नुहुन्छ या जे पनि गर्न सकिन्छ हैन। नेम प्रसुम भनेर हाल्छु। सो दैट्स माइ ट्रेडमार्क नेम, माइ सिग्मा नेम या अथवा माइ निकनेम जे भन्दा पनि स्यालेरी चाहिँ म कति गर्छु भने स्यालेरीमा स्ट्रिङमा हाल्दिन, स्यालेरी म इन्टिजरमा हाल्छु। सो जस्तै म के गर्छु भने 2500 गर्छु। सो मेरो स्यालेरी हो यो। सो ल्याङ्ग्वेज म के गर्छु थाहा छ, ल्याङ्ग्वेज के भयो नेम स्यालेरी। सो व्हाट इन द ब्लू हिल इज ह्यापनिङ ओके नेम स्यालेरी ठीक छ त कोलन 2500 पाइथन गरेर गर्छु म ल्याङ्ग्वेजलाई। सो ओके सो यो गर्छु। अनि त्यसपछि म के गर्छु भन्दाखेरि एउटा एड्रेस दिन्छु या एड्रेस भन्दा पनि सिटी दिन्छु। जस्तै सिटी चाहिँ म एक्जाम्पल मात्र दिएको, तपाईले जे पनि लेख्न सक्नुहुन्छ यसमा। न्युयोर्क भनेर छ, तपाईले यहाँ न्युयोर्कको सन्दर्भमा बस स्ट्यान्ड पनि लेख्न सक्नुहुन्छ, काठमाडौँ पनि लेख्न सक्नुहुन्छ, पोखरा पनि लेख्न सक्नुहुन्छ, जे पनि लेख्न सक्नुहुन्छ। द्याट्स योर चोइस। मैले अहिलेको लागि एक्जाम्पलको लागि तर किन यो कोलन यस्तो आइरहेछ स्यालेरी कोलन यो ठीक छ त ओके इज यो यसमा उ भयो होला इज म्यानेजर के हुनु पर्यो ट्रु या फल्स भनौं न बुलियन भ्यालु 50-50 भनौं न के रे प्रोबेबिलिटीमा चाहिँ ट्रु र फल्स यसरी आउनु पर्यो। सो यो बनाउँदाखेरि सो यसलाई चाहिँ म के गर्छु कमेन्ट गर्छु मेन कुरा यसरी चाहिँ मतलब यो फर्मेटमा चाहिँ भनौं न तपाईको डमी डेटा जेनेरेट हुनु पर्यो के। अनि एम्प्लोइ नामको कलेक्सन र मतलब कम्पनी नामको डेटाबेसमा चाहिँ यसरी बन्नु पर्यो, जेनेरेट हुनु पर्यो। अल्सो म यहाँ अर्को पनि कुरा लेख्छु जस्तै अब यहाँ भनौं न यति मात्र हैन कि मतलब तपाईहरु मैले भनिहाले
तपाईँले चाहिँ के गर्नुपर्छ भने 10 चोटि चाहिँ जेनेरेट गर्नु पर्यो कि त्यो कुरालाई। सो यु हेभ टु जेनेरेट 10 सच रेकर्ड्स भनौँ न। अभियसली अब एकचोटि तपाईँले त्यो बनाएर गरिसकेपछि त्यही कुरालाई तपाईँले रिलोड गर्दाखेरि के भन्छ तपाईँको ब्राउजरलाई रिलोड गर्दाखेरि तपाईँको सर्भरलाई रिलोड गर्दाखेरि बन्ने नै कुरा हो, एड भइरहने कुरा। त्यो मैले सबै पढेको कुरा हो क्या, सब कुरा सबै। एउटा कुरो के छ भने मङ्गोस युज गरेर गर्नु होला मेन कुरा। म यो कुरा नि भन्छु जस्तो वान डेटा इज क्लिक, जसरी डेटा क्लिक हुँदाखेरि चाहिँ हाम्रो 10वटा बन्नु पऱ्यो। 10वटा बन्नु पऱ्यो भने त 1 बाई 1 भन्छ के अरे, या अथवा तपाईँले नम्बरिङ गरेर राख्नुभयो भने पनि एकैचोटि 10वटा पनि बन्ने त्यो पनि हुन्छ। त्यो मैले सब भनिसकेको कुरा हो, त्यो म धेरै स्पोइलर दिन चाहदिनँ। सो क्रिएट एक्सप्रेस एप त अभियसली तपाईँले अब एक्सप्रेस साइटबाट अफिसियल वेबसाइटबाट तपाईँले के मैले त्यत्रो बेर मतलब त्यत्रोचोटि मैले मतलब भनौँ मेरो त्यो जुन प्रिभियस भिडियोहरूमा मैले मतलब गरिरहेको छु होइन, त्यो तपाईँलाई थाहा नै छ मैले के गर्छु के कसरी गरिरहेको छु भनेर। सो अचिभ इट। सो मतलब तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि एउटा एक्सप्रेस एप बनाउनु पऱ्यो, क्रिएट गर्नु पऱ्यो कि मङ्गुससँगै विथ मङ्गुस भनौँ न, मङ्गुस समेत मतलब मङ्गुस सहित भनौँ न, मङ्गुस सँगसँगै त्यो अचिभ गर्नको लागि भनौँ न यो बनाउनको लागि। सो अनि अर्को कुरा 10वटा यस्तो रेकर्ड तपाईँले डेटालाई क्लिक गर्दाखेरि बन्नु पऱ्यो, जेनेरेट हुनु पऱ्यो, सरी जेनेरेट या बन्नु जे भन्दा पनि भइहाल्यो। अनि अर्को एउटा प्लस टास्क के छ भन्दाखेरि एउटा एक्स्ट्रा टास्क के छ भने एभ्री टाइम चाहिँ के हुनु पऱ्यो भन्दाखेरि एउटा बटन नि बन्नु पऱ्यो होइन। बटनमा चाहिँ एभ्री टाइम त्यो बटन क्लिक हुँदाखेरि चाहिँ के हुनु पऱ्यो, यु सुड क्लियर द कलेक्सन, मतलब एउटा डिलिट बटन जस्तै सरी डिलिट डेटा जस्तै खालको भनौँ न एक प्रकारको। तपाईँले एउटा बटन पनि बनाउनु पऱ्यो, जब त्यो बटन बनाउँदाखेरि चाहिँ तपाईँको त्यो क्लिक हुँदाखेरि चाहिँ कलेक्सन क्रिएट के अरे सरी क्लियर हुनु पऱ्यो। सो होप यु क्लियर द कन्सेप्ट है तपाईँ, होप यु गाइज गेट द पोइन्ट एन्ड गेट द मतलब भनौँ न कन्सेप्ट है। तपाईँहरू क्लियर हुनु होला यो कन्सेप्टसँग, यो क्वेसनको कन्सेप्टसँग क्लियर हुनु होला। सो म फेरि एकचोटि सर्ट ब्रिफ दिन्छु यसलाई, फेरि म भनौँ न उ गर्छु के भन्छ रिपिट गर्छु यो क्वेसनलाई, फेरि म एक्सप्लेन गर्छु फेरि होइन। सर्ट ब्रिफमा एकदमै म उ गर्छु जस्तै म भनौँ न जस्तै सर्ट ब्रिफ भनेर मैले जस्तै के गर्ने भन्दाखेरि चाहिँ तपाईँले सुरुमा चाहिँ तपाईँले एउटा एक्सप्रेस एप बनाउनु पऱ्यो होइन। त्यसपछि के गर्नु पऱ्यो, त्यसपछि तपाईँले चाहिँ एउटा बटन पनि बनाउनु पऱ्यो सँगसँगै होइन। अनि त्यसपछि त्यो बटनलाई चाहिँ तपाईँले भनौँ न यदि जस्तै तपाईँले भनौँ न जेनेरेट डेटा त्यो बटनमा चाहिँ के गर्नु पऱ्यो भने तपाईँले मैले अघि अर्कै कुरा गर्दै थिएँ, तर बट के हुनु पऱ्यो भन्दाखेरि जेनेरेट डेटा भनेर त्यो बटनमा लेख्नु पऱ्यो कि त्यो बटन अब कसरी के हो त्यो त अभियसली मैले योहरूमा भनिसकेको छु। सो त्यही भएर त्यो कुराहरू गर्नु पऱ्यो। होप यु गेट द पोइन्ट, कसरी के भइरहेछ यस्तो। सिएसएसबाट तपाईँले बटनलाई क्रिएट गर्ने त्यहाँभित्र, अब यो त मैले पहिला नि देखाइरहेको कुरा हो, त्यही भएर मलाई त्यो त्यति मलाई उ गर्न मन छैन होइन, त्यति एक्सप्लेन गर्न मन छैन। बट यु गेट द पोइन्ट वाट आइएम टकिङ अबाउट है। सो अब म के गर्छु भन्दाखेरि चाहिँ त्यही हो मैले भन्न खोजेको, जब त्यो बटन चाहिँ क्लिक हुन्छ नि त्यसपछि के हुनु पऱ्यो भन्दाखेरि चाहिँ हाम्रो एक्सप्रेस एप जुन छ नि त्यो चाहिँ क्रिएट हुनु पऱ्यो कि त्यो चाहिँ बन्नु पऱ्यो। त्यसपछि केबाट मङ्गुसबाट बन्नु पऱ्यो। सो अनि यदि जस्तो त्यो कलेक्सन चाहिँ मतलब प्रेजेन्ट छैन भने चाहिँ त्यो चाहिँ एम्टी हुनु पऱ्यो। होप यु आर गेटिङ द पोइन्ट है, तपाईँले बुझिरहनु भएको छ, मतलब पोइन्ट मजाले बुझिरहनु भएको छ या लिइरहनु भएको छ भने मेरो मतलब भनौँ न राम्रो एउटा आशा छ भनौँ न। सो त्यही हो। अनि त्यसपछि यदि जस्तै भनौँ न तपाईँले अब त्यसलाई क्रिएट गर्नुभयो या अथवा त्यो भनौँ न त्यो चाहिँ एक्जिस्ट छ अरे, मतलब भनौँ न एक्जिस्ट छ, यदि त्यो पहिला एक्जिस्ट छ भने चाहिँ त्यो चाहिँ एम्टी हुनु पऱ्यो होइन। र त्यसपछि चाहिँ जस्तै भनौँ न डमी डेटा जेनेरेट हुनु पऱ्यो। सो त्यही हो, त्यो चाहिँ त्यसो के अरे डमी डेटा जेनेरेट हुनु पऱ्यो। सो मेबी तपाईँलाई लागिरह होला, तपाईँले भन्नु होला कि जस्तै भनौँ न कसरी चाहिँ मैले डमी डेटा जेनेरेट गर्ने, जस्तै भनौँ न जस्तै अब भनौँ न मैले चाहिँ अब सबै नेमहरू कतैबाट लिएर आएँ भने
जस्तै भनौँ न तपाईँले नेमहरू अब कताबाट लिएर भने के गर्ने, कसरी यो डमी डेटा जेनेरेट गर्ने भनेर तपाईँहरूको मनमा धेरै कुराहरू खेलिरह होला या धेरै कुरा सोचिरहनु भएको होला भने म तपाईँलाई हल्का अलिकति हिन्ट दिन्छु, बट म स्पोइलर चाहिँ दिन्नँ। सो के छ भन्दाखेरि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले जस्तै नेमहरू कतैबाट पनि ल्याउन सक्नुहुन्छ। जस्तै अब तपाईँहरूको मनमा लागिरहला नेम कताबाट ल्याउने के गर्ने भने तपाईँले एउटा कुरा के गर्न सक्नुहुन्छ भने तपाईँले नेम कताबाट ल्याउन सक्नुहुन्छ भन्दाखेरि चाहिँ एरे एउटा बनाएर, जस्तै एरेमा चाहिँ 3टा ऱ्यान्डम नेमहरू भनौँ चुज गर्न सकिन्छ या अथवा भनौँ एउटा चुजेबल अप्सनेबल गरेर। सो अनि त्यसपछि भनौँ न तपाईँले त्यहाँबाट कुनै पनि एउटा चुज गर्न सक्नुहुन्छ। मिन्स मेरो भन्नेको मतलब के छ भने तपाईँले जेनेरेट जस्तै ऱ्यान्डम नम्बर जेनेरेट गरेर त्यो जुन हामीले गरेको थियौँ नि, सायद त्यो तपाईँले याद छ कि छैन, तपाईँले त्यो भिडियो मजाले त्यही भएर सुरुदेखि हेर्नु भनेको म त्यही भएर मेरो जाभास्क्रिप्टको सुरुदेखि त्यो कोर्स हेर्नु, त्यसपछि तपाईँलाई सबै क्लुहरू थाहा हुन्छ के कता के कसरी गर्ने भनेर। सो यो एक्सर्साइजमा सबै पढेको कुराहरू इम्प्लिमेन्ट हुने हो। सो द्याट इज अ थिङ। त्यही हो ऱ्यान्डम नम्बर जेनेरेट गर्न सक्नुहुन्छ त्यसरी। अनि त्यसपछि म के गर्छु भन्दाखेरि चाहिँ जस्तै भनौँ न कुन चाहिँ नेम ऱ्यान्डम नम्बर जेनेरेट गर्छ नि जुन, त्यही तरिकाले मतलब त्यही फर्मुला युज गर्ने क्या। अनि जस्तै भनौँ अर्को कुरा के छ भन्दाखेरि जस्तै नेमको लागि जस्तै अब हामीले ऱ्यान्डम नम्बर मतलब लिएर चाहिँ त्यो गर्न सक्छौँ भन्दाखेरि जस्तै अब यो स्यालेरीको लागि पनि यो ऱ्यान्डम नम्बर गर्न सकिन्छ। सो ल्याङ्ग्वेजको लागि पनि यसरी ऱ्यान्डम मतलब स्ट्रिङ यो भनौँ न सेम तरिका जसरी यहाँ नेममा जसरी हामीले इम्प्लिमेन्ट गर्छ त्यो फर्मुला, यसरी नै यहाँ पनि अनि म्यानेजरमा चाहिँ जस्तै भनौँ न यस एज म्यानेजरमा चाहिँ के हुनु पऱ्यो भन्दाखेरि ऱ्यान्डम नम्बर चाहिँ जेनेरेट गरेर अनि त्यसलाई चाहिँ मतलब ट्रु र फल्सलाई चाहिँ 50-50 प्रोबेबिलिटीमा चाहिँ लिनु पऱ्यो क्या। सो प्रोबेबिलिटीको अनुसार चाहिँ जेनेरेट हुनु पऱ्यो। सो यति कामहरू हुनु पऱ्यो। सो होप यु आर गेटिङ द पोइन्ट मैले के भनिरहेको छु भनेर। एकछिन है मैले के यही कुराहरू हो। सो होप यु आर गेटिङ द पोइन्ट। सो इज तपाईँहरूको एक्सर्साइज छ। आई होप यु क्यान सल्भ दिस प्रब्लम, यु क्यान सल्भ दिस एक्सर्साइज है। आई थिङ्क इट्स नट द्याट डिफिकल्ट अब अथवा डिफिकल्टी लेभल चाहिँ बढ्यो हो, बट आई थिङ्क यो सबै पढेको कुराहरू जति हामीलाई बुझेको छ भने हामीलाई यसको पुरा क्लुहरू थाहा छ कसरी के गर्ने भनेर। सो मैले भने मङ्गुसहरू युज गर्नु, मङ्गुस युज गर्नु, एक्सप्रेस म डेटाबेस त अब त्यो त छँदैछ। सो यही हो पढेको कुराहरूलाई राम्रोसँग तपाईँले बुझ्नुभएको छ भने मजाले तपाईँले एक्सर्साइज अटेम्प गर्न सक्नुहुन्छ, नत्र चाहिँ गाह्रो पर्छ। सो दिस इज अल एबाउट एक्सर्साइज है। होप यु क्यान सल्भ दिस एक्सर्साइज अथवा एटलिस्ट ट्राई गर्नु एटेम्प गर्नलाई। सो अरू त के भनेर, अरू त त्यही हो मेरो च्यानललाई सब्सक्राइब लाइक मैले पहिल्यै खोलेर राख्नु पनि कस्तो खोलेर राखेको हुन्छ। म यसो गर्छु नि त खै यो यस्तो टाइम लाउँछ कि त्यही भएर। सो ठिकै छ, म यसमा यो लिङ्कहरू म राखिदिएर हुन्छ के अरे मेरो च्यानलको यो प्लेलिस्टको। सो त्यही भएर पनि मैले त्यो खासै देखाइरहनु पर्ने आवश्यकता छैन, बट त्यही हो मेरो च्यानललाई सब्सक्राइब गर्नु, लाइक कमेन्ट सेयर अनि रेकमेन्ड गरिदिनु अरूलाई पनि जसले प्रोग्रामिङ ल्याङ्ग्वेजेस सिक्न मन छ, कोडिङ सिक्न मन छ। सो त्यही हो। सो थ्याङ्क यू गाइज फर वाचिङ माई भिडियो, देन आई विल सी इन द नेक्स्ट भिडियो।